किनभने मैले धेरैचोटि कहिलेकाहीँ यो भाषणमा गर्दाखेरि यो कविजी कवि यो डिजिटल रनिङको रूप कि नोटिस पिकरहरू गर्नु होला म अलिकता ट्र्याक अन्ड फ्यु थिङ्स आउट अफ द बक्स भन्न चाहन्छु म अब कम्युनिस्ट पार्टीको मान्छे तर स्पिरिचुअल किताब पनि बालकालमा धेरै पढ्यो अहिले पनि कहिलेकाहीँ रमाइलो गरी पढिरहन्छु हाम्रो सुशीलता प्रधानमन्त्रीजी भेट्नको दिक लागिरहेको छ ए प्रधानमन्त्री छु तपाईँले म कवीरको किताब ल्याइदिन्छु पढौँ तपाईँको सब सङ्कट दूर भइरहेको छ अनि कवीरजीको एउटा दोहा छ म त्योबाट पहिले अलिकता सुरु गर्नुहुन्छ गुरु गोविन्द दोर्गन कहे काके लागौँ पाङ के छ भने गुरु र भगवान् गोविन्द एकै ठाउँ हो भने कसको पहिले प्रणाम गर्ने भन्ने छ के बलहारी गुरु आपकी जो मै गुरु देखाए हे गुरु तपाईँको कृपा नभए त म थोरै गोविन्दलाई पहिचान्थे त्यसैले भगवान् अगाडि पनि गुरु अगाडि हुन्छ त्यसै राजाको अगाडि र जुन देशमा खास गरी गुरुको सम्मान हुन्छ त्यहाँ शिक्षाको जहाँ लगानी हुन्छ गुरुको सम्मान हुन्छ त्यही देशमै चाहिँ समृद्धि संस्कृति अझै मनुष्यको विकास हुन्छ जस्तो मलाई लाग्छ त्यसैले सम्पूर्ण गुरु पुनः मेरो सादर प्रणाम नमस्कार गर्न चाहन्छु त्यसै गरी शिक्षा क्षेत्रमा सम्पूर्ण व्यक्तिहरूलाई म यो लामो कुरो नभइकन मलाई केही ओपनिङ रिमार्क्स गरिदिनु होला यो डिजिटल दुनियाँमा गएपछि आफूले रमाइलो पनि लाग्छ हामी भाषण तासन गर्नलाई किनभने अरू बेला त ठुल्ठुलो नेताले भाषण गर्छ आफूले कहिले काहीँ कम भाषण गर्न पाइन्छ पहिले त के भने यो इम्पावरिङ द फ्युचर थ्रु द डिजिटल लर्निङ यो नाराकै भित्र हेर्ने हो भनेदेखि अबको पावर कोसँग हुन्छ जसले डिजिटली लर्न गरेको हुन्छ फ्युचर कसको छ जसको डिजिटली लर्न गरेको छ हुन्छ त्यसैले यसको इम्पोर्टेन्सको बारेमा मलाई लाग्छ अब के नोटिस स्पिकर तपाईँले भन्नु होला तर मलाई टपिक चाहिँ मलाई लाग्छ यो धेरै छ यसको बारेमा व्रत मनन चिन्तन गर्नेहरू चाहिँ जरुरी छ मैले यहाँ बसी बसी सोचिरहेको थिएँ सर्वप्रथम गुरुलाई प्रणाम गर्ने र अर्गनाइजरहरूलाई धन्यवाद दिने तपाईँलाई हेर्दादेखि धेरै धन्यवाद छ म चाहिँ यो यस्तो प्रोग्रामहरू सुरु हो भने त्यहाँ बसेपछि चाहिँ कुन वर्षपछि नेपालमा यो दिवसलाई चाहिँ नेपाल सरकारले मनाउँछ म कहिले पानी दिवसमा लागेको छु शिक्षा मन्त्रालयसँग हामी पुस्तकालय दिवस मनाउँछौँ है मलाई लाग्छ अब शिक्षा मन्त्रालयको पनि यहाँ हुनुहुन्छ हामी केही वर्षमा नेपालमा चाहिँ नेपाल सरकारको क्यालेन्डरमा चाहिँ डिजिटल लर्निङ जे पनि समावेश गरियोस् भने यो आजको कार्यक्रमले एउटा चाहिँ तपाईँहरूले चाहिँ एउटा प्रस्ताव पारित गर्नु होला भन्ने पनि मेरो अनुरोध छ किनभने जबसम्म यसको ओनरसिप नेपाल सरकारले लिँदैन अब हामी पुस्तकालयमा हुँदाखेरि पनि आजभोलि डिजिटल लाइब्रेरीलाई कसरी इक्विप गर्ने बारेमा पनि गर्छौँ रिसर्चको कुरो गऱ्यो भने रिसर्च इन द डिजिटल एरा हामी कसरी गर्न सक्छौँ सो वाइल यु आर लिभिङ इन द डिजिटल एरा त्यो हुँदाखेरि चाहिँ अब लर्निङ अब डिजिटल हो भने त्यहाँ चाहिँ सबभन्दा अहिले ठुलो मैले देखेको ठुलो समस्या के छ भनेदेखि विश्वभरि नभने डिजिटली डिभाइडेड संसारको अगाडि हामी चाहिँ नेपाल मूल आफै पछाडि छौँ काठमाडौँको अगाडि भने मेरो गाउँ मधेस झन् कहाँ हो कहाँ भन्ने लाग्छ गाउँकै मोबाइलै लाग्छ अहिलेसम्म नेटको कुरो त कहाँ गऱ्यो अस्ति मात्रै एउटा रिसेन्ट रिपोर्ट आइरहेको थियो 1,00,000 बालबालिका चाहिँ मधेसमा चाहिँ अहिले पनि स्कुलमा चाहिँ इन्रोल हुन सकेको रहेछ योभन्दा अगाडिको मुख्यमन्त्रीजीले बेटी पढाओ बेटी बचाओ अभियान गरे पनि खास गरी मधेस क्षेत्रको चाहिँ मधेसको भन्नुहुन्छ भने यसले पछाडि छ धेरैवटा न्युजहरू तपाईँहरूले हेर्नु हो भने हामी चाहिँ हार्डवेयर दिन्छौँ कलेज स्कुलमा चाहिँ नेपाल सरकारको चाहिँ हाम्रो कम्प्युटर त्यो सबै छ तर मास्टर साहेब छ कम्प्युटर त्यो डिजिटली पढाउने चाहिँ शिक्षकको अभाव छ त्यसैले देशभित्रको डिजिटल डिभाइड अब सोसियल इक्विटीमा के छ भने डिजिटलको कति इक्विट छ त्यो पावरफुल हुने डिजिटली डिप्राइभ भयो के त्यो डिप्राइभेसनलाई चाहिँ राज्यले चाहिँ आफ्नो नीति मार्फत मात्र सम्बोधन गर्न सक्छ
त्यसैले नेपाल सरकारको यो डिजिटल लर्निङतिर चाहिँ ध्यान नकाइ गरोस्. अघि हाम्रो उठाइदिनुभयो कोभिडको कुरो, सर हाम्रो भाइस चान्सलर जुन थियो कोभिडको पालोमा हामीले चाहिँ गिरी राज्य मन्त्रीजीसँग मेरै संयोजकत्वमा एउटा कमिटी थियो, हाई लेभल कमिटी, यो कोभिडसँग कसरी गर्ने थियो. हामीले धेरै कति पेजको छ, 200-300 पेजको चाहिँ हामीले यो ओपन युनिभर्सिटीसँग बसेर चाहिँ यो डिजिटल लर्निङलाई चाहिँ कसरी प्रोत्साहित गर्ने, कनेक्टिभिटी कसरी दिने, एसएमएस मार्फत पनि मोबाइलबाट पनि त्यो त्यसका चाहिँ टिचिङको लागि चाहिँ केही प्याकेजहरूको पनि विस्तार गरिदिउँ. त्यसैले अहिलेको युगमा मैले भर्खर हाम्रो बोजुरा जिल्ला भन्दै थिएँ कि अब चाहिँ वी हेभ टु थिङ्क ट्वाइस एन्ड थ्राइस एबाउट द पोलिटिकल इकोनोमी अफ द डिजिटल टेक्नोलोजी. डिजिटल टेक्नोलोजीले नै अब विश्वको युगको इकोनोमीलाई चाहिँ अब गभर्न गर्नेतिर गइरहेछ. यो बेलामा चाहिँ डिजिटल लर्निङ खालि पढ्नु मात्र होइन कि हाम्रो नेपालको जुन डिजिटल नेपाल फ्रेमवर्कको एट जुन पिलर्सहरूमध्ये एउटा चाहिँ डिजिटल लर्निङ पनि हाम्रो एउटा छ, र त्यो क्षेत्रमा चाहिँ पर्याप्त कामहरू नेपाल सरकारको भएको छैन. वेदर इज द कनेक्टिभिटीको कुरो होस् अर इन्फ्रास्ट्रक्चर कुरो भन्नुहोस् अर कन्टेन्टको कुरो गर्नुहोस् अर ह्युमन रिसोर्सेस कुरो गर्नुहोस्, त्यसैले त्यसको इको सिस्टम बनाउनुको लागि चाहिँ मलाई लाग्छ आजको यो जुन कार्यक्रमले चाहिँ आगामी दिनमा चाहिँ यसले सहयोग पुऱ्याउनेछ. त्यसको सँगसँगै अहिले चाहिँ विज्ञान र प्रविधि र नवप्रवर्धनको शिक्षा मन्त्रालयले चाहिँ ओलीजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यसको चाहिँ हामी नेपाल सरकारको चाहिँ विज्ञान प्रविधि र नवप्रवर्धन नीति चाहिँ पारित गरेको छ, र त्यो नीतिमै के भनेको छ भने नेपाल सरकारले चाहिँ यो क्षेत्रको प्रवर्धन एज अ होल साइन्स टेक्नोलोजी र इनोभेसन, किनभने एजुकेसनमा पनि इनोभेसन चाहियो, अब चाहिँ इनोभेटिभ एजुकेसन चाहियो, अब चाहिँ खटार भएर सुब्बा भएर चल्नेवाला छैन, त्यसैले इनोभेटिभ चाहियो, अन्टरप्रेनरसिप चाहियो. त्यो गर्नको लागि के भने राज्यले चाहिँ साइन्स टेक्नोलोजी इनोभेसनमा चाहिँ इन्भेस्टमेन्ट बढाउनु पऱ्यो. मलाई लाग्छ मैले अर्को एउटा प्रस्ताव भनेको थिएँ. दोस्रो प्रस्ताव के हो भने तपाईँ हामीले सबैजनाले इन्भेस्टमेन्ट इन द साइन्स टेक्नोलोजी इनोभेसनको लागि चाहिँ लगानीको चाहिँ प्राथमिकतामा राख्नु पऱ्यो. हामी चाहिँ ग्रामीण सडक मात्र ठुलो योजना राष्ट्रिय महत्त्वका कुरा गर्छौँ, तर शिक्षा क्षेत्रलाई त्यहाँ भयो यति डिटोरिएट भइसक्यो कि अब उहाँको केहीको विश्वविद्यालयमा पनि विद्यार्थी चाहिँ पुरा नपाउने अवस्था भइसक्यो. कति फ्याकल्टीहरू नेपालबाट लाखौँको सङ्ख्यामा चाहिँ हाम्रो चाहिँ विद्यार्थीहरू चाहिँ पलायन हुँदैछ. त्यसको वान अफ द मेन रिजन के छ भने हामी एजुकेसनमा कसरी इनोभेटिभ लर्निङ, भोलिको आजको पढ्ने विद्यार्थीहरू भोलि कसरी चाहिँ स्टार्टअप बन्ने, कसरी अन्टरप्रेनर बन्ने, त्यतातिर चाहिँ त्यस अलिकता ध्यान दिनुको लागि चाहिँ यहीबाट तपाईँहरूले अर्को के गर्नुहोस् भने हामी जिडिपीको 1% चाहिँ विज्ञानमा प्रविधि र इनोभेसनमा लगानी नगरिँदैछौँ चाहिँ देशले चाहिँ अगाडि अर्को मान्न सक्छ. यति भनेर पुनः सबैजनाले यो जुन अहिले विश्वभरि डिजिटल एरा हुँदा हुँदा तपाईँहरूले सुन्नुभएको छैन, पहिले चाहिँ लड्नु पऱ्यो भने नि मुक्का, त्यसपछि बन्दुक, त्यसपछि ट्याङ्क, त्यसपछि रकेट त्यो थियो, अहिले के छ साइबर वार. अस्ति मात्रै हाम्रो डाउन गर्थ्यो प्लेन माथि छ, तलै डाउन गरिदिएपछि प्लेन ल्यान्ड गर्न सक्दैन, साइबर सिक्युरिटी इस्युज भइरहेको छ. त्यसैले ल्याउनुहोस् कि भोलि हाम्रो यो सबै क्षेत्रको चाहिँ सुरक्षा को लागि पनि नेसनल सिक्युरिटीसँग जोडिएको पनि छ, त्यतातिर पनि हाम्रो ध्यान जाओस् भन्दै आगामी दिनमा तपाईँ हाम्रो सबैको सहयोगले यो कुरो अब मान्ने हाम्रो दुईजना हुनुहुन्छ, एउटा प्रदेश सभाको पनि हुन्छ, एउटा सङ्घीय सांसदहरू हुन्छ, उहाँहरूले मैले आशा र विश्वास लिएको छु कि यो अहिलेको जुन चलिरहेको संसदमा चाहिँ अहिले जुन डिजिटल डिभाइड छ सोसाइटीको, डिजिटल जुन किसिमको हाम्रो समस्याहरू छ, अहिले त म मन्त्री हुँदाखेरि तपाईँहरूलाई कति थाहा छ
यो त्यतिखेर डिजिटल कुरो कम हुन्थ्यो, ईको कुरो हुन्थ्यो, आइटीको हुँदाखेरि ई लर्निङको कुरो धेरै भाषण गरेँ मैले। र त्यो बेला मेरो एउटा मिसन थियो, कसैले त्यो सम्झिनु भयो, मैले अघि सुझाउँदै थिएँ हाम्रो पत्रकार मित्रलाई, मेरो पुरानो भाषण चाहिँ लिएर आफूले के भाषण गरेको थियो भनेर, त्योमध्ये एउटा मेरो भाषण के थियो भने ई लर्निङलाई प्रोत्साहन गर्ने, र त्यो बेलाको एउटा के थियो, मान्यहरूलाई पनि ई पार्लियामेन्टेरियन गर्नु। अहिलेको मान्य तपाईँहरूले हेर्नु, म 15 वर्ष अगाडि भाषण गरेको, अहिले चाहिँ जुन किसिमको नयाँ मान्यहरू हुन्छ नि स्वतन्त्र, ती सबै डिजिटलबाट मान्य भएको। त्यसले चाहिँ एनपी सदर ओडिसा जस्तो पर्चा पोस्टर प्याम्प्लेट जुलुस गरेर भएका होइन, भनेपछि अबको पोलिटिसियन्सको पनि चाहिँ डिजिटली आफूलाई कुट पाएन भने गेल भइस पाइन। हगि अब सबैको चाहिँ अब जाँदैछ दिनहरू, हगि त्यसैले उदयमा चाहिँ डिजिटल टेक्नोलोजी हो, त्यसैले सबैजना बच्चा बच्चीलाई पढाउनको लागि चाहिँ आइप्याड या ट्याबलेटबाट चाहिँ देखाइदिन्छ। तर दुर्भाग्यका साथ के भन्नुपर्छ भने, फेरि त्यही बालबच्चा पढाउनुको लागि चाहिँ डिजिटल टेक्नोलोजी युज गर्ने कार्यक्रमहरू त्यति ध्यान दिएको छैन। त्यसैले बालबच्चालाई खेल्नको लागि चाहिँ हामी गर्छौँ, भाग पाउनुको लागि गर्छौँ, टिकटक बनाउनुको लागि गर्छौँ, तर प्रोडक्टिभ वर्क गर्नको लागि गर्छौँ। किनभने हामी त्यो चाहिँ किसिमको कल्चर संस्कार, त्यो इनोभेटिभ माइन्ड्स बनाउनु तरिको हाम्रो प्रयास छ। त्यसले मलाई लाग्छ यो जुन तपाईँहरूले जुन प्रयास गर्नुभएको छ, मलाई खुसी लाग्यो। म यो बाहिर चाहन्छु भने चाहिँ अनि मलाई एकदम पर्छ, दिस इज ए कोलाबोरेसन। आज कमसेकम 2-4, 7-10, 12 संस्थाहरू सँगसँगै काम गर्नुभएको छ, यसलाई चाहिँ हामीले मोर सिनर्जाइज गर्नुहोस् र विभिन्न क्षेत्रमा चाहिँ यसलाई हस्तक्षेपकारी भूमिका खेल्ने शुभकामना दिँदै यहाँ चुनौती दिन्छु। धन्यवाद।